उहाँलाई चाहिँ मैले चिने चाहिँ छ उहाँ र मेरो मिटिङ चाहिँ भइसकेको छ पहिले तपाईँलाई मैले चिनेको छुइनँ। छैन कसम कसम चिनेको आम्मा कसम छैन भनेको। आम्मा कसम पूजामा कसम भन्नुभएको चिनेकै छुइनँ क्या देखेकै छुइनँ। कसम होइन नि ल ठिकै छ नचिने पनि ठिकै छ तर मैले चाहिँ उहाँलाई चिनेको छु उहाँले नचिने पछि चिन्नुहुन्छ उहाँले तपाईँले चाहिँ मलाई चिन्नु भएन है म्याडम के मोमो हानेर खानु न खानु मोमो खानु अनि म खाइरहेको छु बिस्तारै। तर चिन्नु चाहिँ पर्ने हो है मलाई चिन्नु भएन छ हजुरले चिन्नु भएन म्याडम उहाँले तपाईँले पनि चिन्नु भएन है चिन्नु भएन है म्याडम हजुरले नि चिन्नु भएन है你别笑。 त्रिशुली कहाँले त्रिशुली हजुर हजुर त्रिशुली। त्रिशुलीको त्रिशुली होइन अघिदेखि हजुर मैले त्रिशुली भनिरहेको छु त नि। त्यही त त्रिशुली मिठो रहेछ है मोमो कुन मोमो स्टिम मोमो हो